तिलोत्तमा नगरपालिका इस वर्षको उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत भएको छ। नेपाल नगरपालिका सङ्घको 28औं स्थापना दिवसको अवसरमा 2077 चैत्र 11 गते काठमाडौँमा भएको विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले तिलोत्तमा नगरपालिकालाई उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत गर्नुभएको थियो। सुशासन र सेवा प्रवाहको क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत तिलोत्तमा नगरपालिकालाई उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत गरिएको नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार प्यान्जु श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले तिलोत्तमा नगरपालिकाको जस्तै उत्कृष्ट कार्य गरी आगामी वर्ष पुरस्कृत हुन अन्य नगरपालिकाहरूलाई आग्रह पनि गर्नुभएको थियो। फर्स्ट हुने यिनीहरूको मात्रै हक होइन, अरूले पनि पाउँछ। अगाडि बढौँ, अर्कापल्ट फर्स्ट सेकेन्ड थर्ड झन् अघि बढेर अरू नै हुने गरी कुदौँ। फेरि कन्काई र वालिङ मलाई चाहिँ तिलोत्तमालाई पछाडि पर्नु, काम नगर्नु भने होइन। अगाडि अरूलाई जति अगाडि बढे पनि आफू चाहिँ त्योभन्दा अगाडि नै पुग्ने गरी तपाईँहरू काम गर्नुहोस्। तपाईँहरूको फिलिङ त्यो हुनुपर्छ। अरूले उनीहरूले मात्रै सक्छन् काम गर्न, हामी सक्दैनौँ भनेर एकदम राम्रो काम गरेका नगरपालिकामा अगाडि, सबभन्दा अगाडि भन्ने मूल्याङ्कन, त्यो मूल्याङ्कनमा पुग्ने गरी हामी सबैले काम गरौँ। काममा कम्पिटिसन, स्वस्थ कम्पिटिसन। जो संस्थाहरूले एमओयू गर्नुभएको छ ती संस्थाहरूलाई धन्यवाद भन्न चाहन्छु। जो संस्थाहरू आफ्ना कामका लागि सम्मानित हुनुभएको छ म ती संस्थाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र देशभित्रका धन्यवादका पात्र हुनुहुन्छ। अझ देश बाहिरबाट आएर पनि नेपाललाई जो सहयोग गरिरहनु भएको छ, सहयोगका हात बढाइरहनु भएको छ, हाम्रा विकासका, हाम्रा अग्रगमनका साझेदार भइरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। सो अवसरमा प्रधानमन्त्री ओलीले स्थानीय तहलाई अधिकार सम्पन्न बनाई साधन स्रोत सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको बताउँदै स्थानीय तहले नागरिकलाई आगामी दिनमा अझ सरल, सहज र प्रभावकारी रूपले सेवा प्रवाह गर्नुपर्ने बताउनु भएको थियो। जनतालाई सेवा सुविधा पुर्याउन, समाजको विकास गर्न र आर्थिक उन्नति गर्न, पूर्वाधारहरूको विकास लगायतका तमाम कुराहरू गर्न हामीले सजिलोको लागि विभिन्न तहमा बाँडेका छौँ। तर यो नेपाल सरकार नै हो। विकासका कामहरू, आकाङ्क्षा हामीले तोकेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। त्यो आकाङ्क्षा कसरी पुरा गर्न सक्छौँ त्यसका लागि हामीले विभिन्न संरचनाहरू बनाएका छौँ। सेवाका निकायहरू, प्रशासनका निकायहरू, यी हाम्रा राष्ट्रिय आकाङ्क्षा प्राप्तिका निम्तिका इन्स्ट्रुमेन्टहरू। हामी इन्स्ट्रुमेन्ट हौँ। हामी सेवाका, जनताका निम्ति सेवाका, विकासका निम्ति हामी माध्यमहरू हौँ। त्यसकारण हामीले आफ्ना प्रयासहरूलाई त्यहाँ केन्द्रित गर्नुपर्दछ। कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठकुन्नाले नागरिकको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएकाले जनताका पीरमार्का बुझेर स्थानीय सरकारले कार्य गर्नुपर्ने बताउँदै स्थानीय तहलाई बलियो र अधिकार सम्पन्न बनाउन मन्त्रालयले सक्दो पहल गर्ने बताउनु भएको थियो। जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेको सरकार र त्यसले गर्ने क्रियाकलाप र दिने सेवा सुविधाले समग्र राष्ट्रिय अभियानलाई नै प्रतिबिम्बित गर्दछ। सम्पूर्ण नगरपालिकाहरूको नेतृत्व गर्दै भूमिका निर्वाह गर्दै आएको नेपाल नगरपालिका सङ्घको भूमिका पनि महत्त्वपूर्ण रहँदै आएको छ। आगामी दिनमा नेपाल नगरपालिका सङ्घ र सरकार, खास गरी सङ्घीय मामला मन्त्रालय बीच सहकार्य र समन्वय बढाउँदै थप कार्यहरू हामी अगाडि बढाउँदै जानेछौँ र नगरपालिकाहरूलाई अधिकार सम्पन्न र स्रोत साधन सम्पन्न बनाउने दिशामा थप कदम अगाडि बढाउँदै जानेछौँ। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले तिलोत्तमा नगरपालिकाले प्राप्त गरेको पुरस्कारबाट नगरको समग्र विकास र समृद्धिमा आगामी दिनमा थप प्रभावकारी र सक्रिय भएर लाग्न हौसला प्राप्त भएको बताउँदै नगरलाई समृद्ध र नमूना नगरपालिका बनाउने अभियानमा आफू लागि परेको बताउनु भएको थियो। सहरी पूर्वाधार र सेवा प्रवाहलाई उत्तिकै महत्त्व चाहिँ दिएका छौँ। जस अन्तर्गत चाहिँ विभिन्न चाहिँ ठुला निर्माणहरू चाहिँ हुने र पनि नगरलाई एउटा सुन्दर नगरपालिका निर्माण गर्नको लागि एउटा वातावरण र हरियाली प्रवर्धन र सरसफाइले महत्त्व राख्ने हुनाले विगतदेखि नै, सुरुवाती दिनदेखि नै हामीले विशेष गरी हरियाली प्रवर्धन र नगर सरसफाइलाई अत्यन्तै महत्त्व चाहिँ दिएका छौँ। जसअनुसार नेपालकै एउटा नगरपालिका जहाँ यो पूर्ण रूपमा सरसफाइ उन्मुख नगरपालिकाको रूपमा
जुन विधिवत घोषणा भएको छ विगत चाहिँ वर्ष हामीले अभियान चलाएर त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ गरेका छौँ र यसलाई दिगो राख्नको लागि हामीले विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जुन सरसफाइको क्षेत्रमा हामी 1 गते र 15 गते प्रत्येक चाहिँ महिनाको हामी 2 दिन हामी जनप्रतिनिधि लगायत त्यहाँका स्थानीय नागरिकहरूको सहभागितामा नियमित सरसफाइ चाहिँ गर्छौँ। उत्पादित सरसफाइको उचित विसर्जन गर्ने चाहिँ व्यवस्था चाहिँ गरेका चाहिँ छौँ र हामी यत्रतत्र छोडिएका चाहिँ फोहोर जन्य र प्लास्टिक जन्य चाहिँ पदार्थलाई शून्य पोलिथिन चाहिँ नगरपालिकाको रूपमा शून्य खुला पोलिथिन नगरपालिका भनेर घोषणा गरिएको चाहिँ छ र पूर्वाधारको क्षेत्रमा पनि हामीले चाहिँ उल्लेख्य चाहिँ प्रगति गरेका छौँ। यो बिचमा हामी नयाँ नगरपालिका भएको हुनाले नगरपालिकाको आफ्नो चाहिँ भवन चाहिँ थिएन, विभिन्न वार्डहरूका वार्ड कार्यालयहरू थिएनन्, साबिकका 7वटा गाउँ विकास समितिका कार्यालयहरू मात्र थिए। अहिले चाहिँ करिब चाहिँ 17वटै वार्डका वार्ड कार्यालयहरू अब सम्पन्न हुने चाहिँ क्रममा छन्। तिलोत्तमा नगरपालिकाको भव्य प्रशासनिक भवन चाहिँ निर्माण गरेर विधिवत त्यसलाई उद्घाटन समेत गरिएको छ। नगरपालिकाले आफ्नै हाम्रो चाहिँ स्रोतमा अतिथि गृह निर्माण चाहिँ गरेका छौँ। करिब चाहिँ 1200 अट्ने चाहिँ सामुदायिक हल निर्माण चाहिँ गरेका छौँ। सिटी कलेज चलाउने गरी चाहिँ भवन निर्माण भएको छ र केही महिना सङ्घीय सरकारबाट अनुमति लिएपछि हामी नियमित कक्षा सञ्चालन चाहिँ गर्नेछौँ। 3 दाना करिडोरको चाहिँ काम तिलोत्तमा नगरपालिकाको एउटा महत्त्वपूर्ण परियोजना हो। त्यो चाहिँ सङ्घीय सरकारका मन्त्रीज्यूले अस्ति शिलान्यास गर्नुभएको छ। काम अगाडि चाहिँ बढेको छ र तीनों नदीमा व्यवस्थित चाहिँ रिटर्निङ वाल लगाउने चाहिँ काम र हरियाली सहितको चाहिँ सडक निर्माण गर्ने कामको चाहिँ ठेक्कापट्टा चाहिँबाट चाहिँ काम चाहिँ सुरु भएको छ। त्यसै गरी रोहिणीलाई चाहिँ व्यवस्थित गर्ने काम, रोहिणी जलाशय निर्माणको काम पूर्णता पाउँदैछ। तिलोत्तमा चक्रपथको कामलाई चाहिँ अगाडि बढाएका छौँ। करिब 10 किलोमिटर चाहिँ पक्की गर्ने काम सम्पन्न भएको छ भने बाँकी भाग क्रमिक रूपले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिकाको पहलमा त अगाडि चाहिँ बढ्नेछ। यसरी अरू महत्त्वपूर्ण नगरपालिकाका जुन 6 लेन चाहिँ सडक छ बुटोल भैरवाको, त्यो भैरवाको बिचबाट चाहिँ बग्ने सडकको पूर्व र पश्चिम जाने महत्त्वपूर्ण चाहिँ विभिन्न सडकहरू छन्। ती सडकहरूलाई पनि चाहिँ हाम्रो नगरपालिका आन्तरिक स्रोत, प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगमा हामी चाहिँ त्यसलाई व्यवस्थित गर्ने, स्तरोन्नति गर्ने काममा चाहिँ लागेका छौँ। तिलोत्तमा नगरपालिका दुध र फुलमा आत्मनिर्भर भइसकेको छ। अब मासुमा आत्मनिर्भर हुनेछौँ। यसै गरी हरियो तरकारीमा पनि तिलोत्तमा नगरपालिका आत्मनिर्भर हुने क्रममा चाहिँ छ। यो अनुसार चाहिँ हामी इन्डियाबाट जुन आयातित हरियो तरकारीहरू लिन नपाउने नीति अवलम्बन गरेका छौँ। कार्यक्रममा नगर प्रमुख घिमिरेले तिलोत्तमा नगरपालिकाले नगरवासीको माग र चाहना बमोजिम कार्य गरिरहेको बताउँदै नागरिक मैत्री तरिकाले सेवा प्रवाह गरिरहेको बताउनु भएको थियो। नागरिकलाई सहज ढङ्गले नजिकबाट सेवा प्रवाह गर्ने सन्दर्भमा विगतमा देखेका कमजोरीहरूलाई हामी दोहोर्याउन नदिइकन जनताहरूले सहज ढङ्गले चाहिँ काम सम्पन्न भएको छ भन्ने एउटा चाहिँ वातावरण सिर्जना गर्ने गरी आफ्ना चाहिँ कामहरू चाहिँ अगाडि चाहिँ बढाएका छौँ। त्यो अन्तर्गत चाहिँ अनलाइन चाहिँ माध्यमबाट जनतालाई चाहिँ सेवा उपलब्ध चाहिँ गराउने, विभिन्न डिजिटल जुन नागरिक बढाबढ्ता लगायतका चाहिँ पूर्वाधारहरू स्थापना चाहिँ गर्ने। यसै गरी नगरपालिकालाई विगत 2 वर्षदेखि हामी क्यासलेस नगरपालिकाको रूपमा विकास गरेका छौँ कि ब्याङ्कको एउटा चाहिँ काउन्टर नगरपालिकाभित्रै स्थापना चाहिँ गरेर नगद हामी चाहिँ कलेक्सन नगर्ने, जुन विभिन्न राजस्वबाट आउने चाहिँ रकमलाई ब्याङ्क मार्फत चाहिँ जम्मा गर्न लाउने परिपाटीको चाहिँ विकास चाहिँ गरेका छौँ। र हामी अब तत्काल पेपरलेस नगरपालिकाको रूपमा स्थापना चाहिँ गर्नको लागि नगरपालिकासँग समेत विभिन्न चाहिँ अनलाइन माध्यमबाट राजस्व सङ्कलन चाहिँ गर्ने, नक्सा लगायतका कामहरू पनि अनलाइनबाट चाहिँ गर्ने कामहरू चाहिँ अगाडि चाहिँ बढाएका छौँ। जसले गर्दा छिटो र सहज ढङ्गले चाहिँ सेवा प्रदान गर्न सकिने अवस्था तिलोत्तमा नगरपालिकामा भएको चाहिँ छ। र अहिले पारदर्शिता र जवाबदाहितालाई हामीले विगतदेखि नै महत्त्वका साथ चाहिँ लिएका छौँ। जसले गर्दा तिलोत्तमा नगरपालिकामा त्यस्ता अनियमितताका घटनाहरू चाहिँ हुँदैनन् र जनप्रतिनिधिहरू अनुशासित चाहिँ छन् र कर्मचारीहरू पनि सोही अनुसारसित लगनशील र अनुशासित छन् भन्ने चाहिँ एउटा चाहिँ आम नागरिकहरूमा चाहिँ परेको छ। तिलोत्तमा नगरपालिकाका नगर प्रमुख घिमिरेले पूर्वाधार विकासका साथसाथै शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, शहरीकरण, व्यवस्थापन, विपद व्यवस्थापन लगायत नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको थियो। नगरपालिकामा हुने विभिन्न चाहिँ जुन नदी कटान, बाढी पहिरो अनि लगायत चाहिँ कुराहरू, आगा लगाई लगायतका चाहिँ उसबाट सम्भावनालाई चाहिँ जोखिमबाट चाहिँ बच्नको लागि हामी नियमित रूपले जुन जोखिम व्यवस्थापन चाहिँ विपद व्यवस्थापन चाहिँ समिति चाहिँ छ त्यसको नियमित चाहिँ बैठक बस्ने र आवश्यक चाहिँ केही पूर्वाधारका चाहिँ सामग्री जुटाउने र विशेष दमकल लगायतका संरचनाहरू पनि विगतमा चाहिँ थिएन, त्यसलाई चाहिँ त्यसको नियमित सञ्चालन
त्यसलाई अपडेट राख्ने चाहिँ कुरा पनि नगरपालिकाले अगाडि चाहिँ बढाएको छ। यसले कुनै पनि बेला चाहिँ विपद चाहिँ हुँदाखेरि आवश्यक पर्ने न्यूनतम पूर्वाधारका सामग्रीहरूको चाहिँ व्यवस्थापन पनि नगरपालिकाले चाहिँ गरेको छ, जसले गर्दा नागरिकलाई चाहिँ सहज ढङ्गले चाहिँ कुनै पनि विपद पर्दाखेरि सहयोग गर्ने वातावरण चाहिँ मिलेको चाहिँ छ। एकीकृत बस्ती विकास योजनाबद्ध सहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता लगायत जनतासँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमलाई प्राथमिकता दिएर तिलोत्तमा नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगर प्रमुख वासुदेव घिमिरे समुन्नत, सुरक्षित र वातावरण मैत्री, सुन्दर सहर, सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर भन्ने मूल उद्देश्यका साथ नगरपालिकाले कार्य गरिरहेको बताउनुहुन्छ। हरेक चाहिँ कामहरूलाई सहज ढङ्गले कसरी सम्पादन गर्न सकिन्छ भन्ने सन्दर्भले अनलाइन माध्यमबाट विभिन्न सेवाहरूलाई सम्पन्न गर्ने जुन कामको थालनी चाहिँ गरेका छौँ। चाहे राजस्व होस् अथवा नक्सा होस्, त्यसलाई अब हामी पूर्ण रूपमा कार्यान्वयन चाहिँ गर्ने र पेपरलेस पालिकाको रूपमा स्थापना गर्ने जमर्को गरिरहेका छौँ। आगामी दिनमा त्यो पूर्णता चाहिँ हुनेछ र हामीले विगतदेखि नै 2 वर्ष पहिलादेखि नै क्यासलेस नगरपालिकाको रूपमा स्थापना गर्नको लागि नगरपालिकामै ब्याङ्कको काउन्टर हामी माग गरेर त्यो काउन्टर स्थापना गरेर हामी कुनै पनि चाहिँ नगद चाहिँ राजस्व नबुझ्ने सिधै ब्याङ्क मार्फत चाहिँ काम चाहिँ गरेका छौँ। योबाट पनि धेरै चाहिँ त्यहाँका जनताहरूलाई लाभ चाहिँ भएको बेहोरा म अनुभूति गर्न चाहन्छु। यसै गरी डिजिटल बडापत्र हामी निर्माण चाहिँ गरेर सहज ढङ्गले सेवा ग्राहकहरूलाई सेवा लिनको लागि दिनको लागि एउटा राम्रो वातावरण निर्माण गरेका छौँ, जसले गर्दा त्यहाँका जनताहरू हिजोभन्दा खुसी भएको र नगरपालिकाले धेरै चाहिँ परिवर्तन गरेको छ भन्ने अनुभूति हामीले दिलाएका छौँ। तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वर देवी चौधरीले नगरपालिकाले न्यायिक समितिबाट हुने कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाएको बताउनु भएको छ। थुप्रै मुद्दाहरू हामीले गाउने गर्छ र हामीलाई पनि एक खालको चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ हामीलाई निर्णय गर्न सक्ने अधिकार, त्यसपछि मेलमिलाप गर्ने त्यो एक खालको त्यो कुराहरू तोकिदिएको छ र आम मानसमा के छ भन्दाखेरिमा जनप्रतिनिधिहरू सम्पूर्ण मुद्दाहरू न्यायिक समितिले चाहिँ हेर्नुपर्छ भन्ने खालको बुझाइ छ। तर हामीलाई पनि अधिकार क्षेत्र तोकेको छ र हामी आफ्नो अधिकार क्षेत्रभित्र रहेर जनतालाई चाहिँ नजिकको सरकारबाट हामीले चाहिँ एक किसिमको न्याय दिने काममा चाहिँ हामी लागिराखेका छौँ र हामी कहाँ पनि मुद्दा थुप्रै आएका छन्, थुप्रै आउँछन्। हिंसाका घटनाहरू, त्यसपछि सिवाना ठुलो पैनी मिचेको, त्यसपछि यो ज्येष्ठ नागरिकहरूलाई सेवा सम्मान नगरेको, त्यसपछि बालबालिकाका घटनाहरू, त्यसपछि हिंसाका घटनाहरू हामी कहाँ आएको छ र त्यसलाई चाहिँ हामी व्यवस्थित ढङ्गले हाम्रो प्रक्रिया अनुसार न्यायिक समितिले प्राप्त अधिकार अनुसार बमोजिम नै हामीले चाहिँ न्यायिक समितिको काम कर्तव्य चाहिँ अगाडि बढाइराखेका छौँ र आम नागरिकलाई अत्यन्त नजिकबाट बिना खर्चको हामीले चाहिँ न्याय सम्पादन गरिराखेको अवस्था चाहिँ छ। तिलोत्तमा नगरपालिकाले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू लगायतका क्षेत्रलाई पनि प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै उपप्रमुख जागेश्वर देवी चौधरीले लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको बताउनु भएको छ। बालमैत्री स्थानीय शासन लागू गर्नको लागि हामीले अत्यन्त तीव्र गतिले आफ्नो कार्यक्रमहरू अगाडि बढाएका थियौँ र हामीले यो 77 जेठको 30 गते हामीले बालमैत्री नगरपालिका घोषणा गर्नको निम्ति हाम्रो कार्यक्रमहरू एकदम अगाडि बढिसकेको थियो, अन्तिम चरणमा आएको थियो र फेरि पनि यो कोभिडले गर्दाखेरिमा त्यो अलिकति कार्यक्रमहरू रोकियो र हामी चाहिँ तोकेको समयमा हामीले चाहिँ घोषणा गर्न सकेनौँ। फेरि पनि हाम्रो कार्यक्रमहरू अगाडि बढिराखेको छ र मङ्सिर महिनाभित्रमा चाहिँ हामीले चाहिँ नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने तयारीमा छौँ। त्यसै गरी तिलोत्तमा
तिलोत्तमा नगरपालिकालाई लैङ्गिक मैत्री नगरपालिका बनाउनको निम्ति हामीले कार्ययोजना बनाइसकेका छौँ। सोही कार्ययोजना अनुसार हाम्रो अभियानहरू हाम्रो गतिविधिहरू अगाडि बढिराखेको थियो। फेरि पनि त्यो कोभिडको प्रभावले गर्दाखेरिमा अलिकति बिचमा ब्रेक भएको थियो। फेरि त्यो गति चाहिँ हामीले लिएका छौँ र अत्यन्तै हामी चाहिँ लागि परेका छौँ कि तिलोत्तमा नगरपालिकालाई लैङ्गिक मैत्री नगरपालिका बनाउनको निम्ति थुप्रै अभियानहरू चलाएका छौँ र नगरपालिकामा चाहिँ नगरपालिकाभित्र कुनै पनि यो लैङ्गिक हिंसाका घटनाहरू घट्नु हुँदैन भन्ने विषयमा हामी चाहिँ अगाडि बढिराखेका छौँ। त्यसै गरी अब ज्येष्ठ नागरिकको विषयमा पनि हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुराहरू पनि गरिराखेका छौँ। उहाँहरूलाई बेला बेलामा हामी बोलाउने गरेका छौँ। अहिले पनि हामी त्यो अलि वृद्धहरूलाई घरमै हाम्रा स्वास्थ्य कर्मीहरूलाई हामी परिचालन गरेका छौँ। वृद्धहरूलाई घरमै गएर उहाँहरूले चाहिँ प्रेसरहरू नाप्ने, त्यसपछि अरू सुगरहरू त्यो के छ स्वास्थ्य स्थितिको विषयमा बुझ्ने काम चाहिँ भइराखेको छ। हाम्रो स्वास्थ्यका कर्मचारीहरू त्यसरी परिचालित हुनु भएको छ भने महिलाहरूको क्षेत्रमा पनि हामीले विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गरिराखेका छौँ। त्यो तालिमको नाममा मात्रै नभएर त्यो तालिम लिइसकेपछि व्यावसायिक रूपमा व्यवसाय गर्नुपर्छ, स्वरोजगार गर्नुपर्छ भन्ने हिसाबले पहिल्यै नै हामीले उहाँहरूलाई चाहिँ कमिटमेन्ट गराउँछौँ कि तपाईँ यो तालिम लिइसकेपछि तपाईँ व्यवसाय गर्नुहुन्छ कि हुँदैन भन्ने खालको पहिले कमिटमेन्ट गराएर जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई सिपलाई तालिमहरू दिएर हामी आत्मनिर्भर बनाउने काम चाहिँ गरिराखेका छौँ। भने तिलोत्तमा नगरपालिकाले स्वरोजगार सिर्जना गर्नको निम्ति चाहिँ हामीले नेपाल ब्याङ्कसँग हामीले चाहिँ नगरपालिकाले आफ्नो पैसा चाहिँ धितो राखेर जो यो स्वरोजगार बन्न चाहनुहुन्छ उहाँहरूलाई अत्यन्त चाहिँ कम ब्याजमा हामीले व्यक्ति चाहिँ 4 लाखको दरले हामीले ऋण पनि बिना धितो हामीले चाहिँ ऋण पनि उपलब्ध गराइराखेका छौँ। तिलोत्तमा नगरपालिकाबाट भइरहेका विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि नियमित रूपमा अनुगमन गर्ने गरिएको उपप्रमुख जगेश्वर देवी चौधरी बताउनुहुन्छ। विकास निर्माणका कामहरू पनि एकदम तीव्र गतिमा भइराखेको कुरा त्यो यहाँलाई पनि जानकारी छ र त्यसलाई चाहिँ अनुगमनको पाटो हामीले अत्यन्त कडाइका साथ लागू गरेका छौँ कि कुनै पनि योजनाका कामहरूमा यो गुणस्तरमा कम्प्रोमाइज हुँदै हुन्न, त्यो अत्यन्त गुणस्तरीय काम चाहिँ गर्नुपर्छ भन्ने विषयमा हामी अत्यन्त टाइट गरेका छौँ र हामीले चाहिँ अनुगमनहरू गरेका छौँ। वडाका जनप्रतिनिधिहरू परिचालित हुनुभएको छ। हामी नगरपालिकाबाट म नै अब अनुगमन समितिको संयोजक भइराख्दाखेरिमा प्राविधिकहरू लिएर म आफै पनि योजनाहरू अनुगमन गरेको छु र अनुगमन गर्ने क्रममा कहीँ कतै त्यस्ता त्रुटिहरू भेट्यो भने त्यसलाई तुरुन्तै चाहिँ रिभाइज गर्ने कुराहरू त्यसलाई चाहिँ फेरि भत्काएर फेरि बनाउने कामहरू चाहिँ हामी कडाइका साथ चाहिँ अगाडि बढिराखेका छौँ र अनुगमनको पाटो हाम्रो नगरपालिका तिलोत्तमा नगरपालिकाले अत्यन्त कडाइका साथ अगाडि बढाएका छौँ र म अनुगमन समितिको संयोजक भएर मात्रै पनि नभएर वडाका जनप्रतिनिधिहरू र अनि मेयर साहब पनि आफूले पनि समय म्यानेज गरेर हिँडेको बेलामा त्यो योजनाहरू चाहिँ हेर्ने काम चाहिँ गर्नुपर्छ। तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल नगरपालिकाले सुशासन र सेवा प्रवाहका क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत पुरस्कृत बन्न सफल भएको बताउँदै आगामी दिनमा अझ बढी प्रभावकारी र उत्तरदायी भएर नगरपालिकाले सुशासन र सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गर्ने बताउनुहुन्छ। अन्य नगरपालिकाहरूभन्दा विभिन्न इन्डिकेटरहरू थियो। ती इन्डिकेटरहरूमध्ये हाम्रो नगरपालिका अर्थात् तिलोत्तमा नगरपालिकाले चाहिँ सबभन्दा राम्रोसँग काम गरेको हुनाले आज हामी पुरस्कृत भएको हो। यसै सन्दर्भमा खास गरी हामीले तिलोत्तमा नगरपालिकाको सर्भिस डेलिभरी एन्ड गुड गभर्नेन्स सेक्टरमा भन्नुपर्दाखेरि हामीले मुख्यतया भने हामीले चाहिँ क्यासलेस हामीले चाहिँ सिस्टम हामीले अगाडि बढाएका छौँ। डिजिटल सिस्टम डिजिटल नागरिक बडापत्र हामीले लागू गरेका छौँ। डिजिटल नागरिक बडापत्र हामीले हाम्रो कार्यालयमा
मूल उसमा चाहिँ राखेका छौँ, ढोकामा राखेका छौँ। त्यो साथसाथै हामीले विभिन्न शाखा जस्तो योजना शाखामा छुट्टै छ, योजना शाखामा कुनै पनि कागजातहरू चाहिँ योजना समाप्त गर्नुभन्दा अगाडि के डकुमेन्ट चाहिन्छ, त्यसपछि रनिङ बिल लिनको लागि के डकुमेन्ट चाहिन्छ, योजना सम्पन्न भइसकेपछि के कागजातहरू चाहिन्छ, ती सम्पूर्ण कुराहरूको लागि चाहिँ हामीले एउटा डिजिटल नागरिक बढापत्र छ। साथसाथै त्यसै नक्सा शाखामा पनि छुट्टै हामीले चाहिँ एउटा डिजिटल नागरिक बढापत्र राखेका छौँ, जसले गर्दा जनतालाई सेवाकोलाई सजिलो होस्। नक्साको लागि चाहिँ आवश्यक कागजहरू यिनी कुराहरू घर बनाउनको लागि चाहिँ यस्ता कागजहरू चाहिँदछन्, त्यसरी निर्माण सम्बन्धलाई यिनै कागजहरूको प्रक्रिया पुरा गर्नु परिरहेछ भन्ने सन्दर्भमा चाहिँ हामीले छुट्टै नक्साको पनि हामीले छुट्टै एउटा मोनिटरिङ सहितको डिजिटल नागरिक बढापत्र हामीले राखेका छौँ। त्यसको साथसाथै अब हामी अब केही समयभित्रै हामीले रासोलाई हामी अनलाइन सिस्टम जाँदैछौँ, जसले गर्दाखेरि वडाबाटै नै हामीले चाहिँ रासो लिने सङ्कल्प गर्छौँ। साथसाथै हामीले चाहिँ अब मोबाइल गेटवे पेमेन्ट भन्छ, जसले गर्दाखेरि चाहिँ हामीले अब ई-सेवा लगायतका हामीले चाहिँ कुनै पनि कामहरू चाहिँ गर्नको लागि चाहिँ अब आफ्नो ई-पेमेन्टबाट चाहिँ हामीले गर्ने त्यो व्यवस्था गर्दैछौँ। त्यसको साथसाथै अब नक्सालाई हामीले अनलाइन सिस्टम लाँदैछौँ। नक्सालाई अनलाइन सिस्टम लाने बित्तिकै सेवाग्राहीले आफ्नो वडामै गएर अर्थात् आफ्नो घरबाट चाहिँ नक्साको लागि आवश्यक कागजहरू के पर्छ त्यस्ता कुराहरू शब्दमा चाहिँ उहाँहरूले प्रक्रिया पुरा गरेर पेस गर्नुहुनेछ। त्यसको लागि चाहिँ हामीले अब केही समय 1-2 महिनाभित्र हामी त्यो तयार गर्दैछौँ। तिलोत्तमा नगरपालिकाले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल दुग्ध उत्पादनको कृषकहरूलाई चाहिँ हामी सहकारी माध्यमबाट चाहिँ प्रत्येक कृषकलाई हामी प्रति लिटर दुधमा चाहिँ हामी 1 रुपियाँ अनुदानको व्यवस्था गरेका छौँ। एउटा हाम्रो महत्त्वपूर्ण कार्यक्रम गर्ने। त्यसरी सामाजिक विकास सन्तर भन्ने पनि हामी लघु मैत्री कार्ययोजना हामी अगाडि बढाउँदैछौँ। त्यसको साथसाथै हामीले रूपन्देही जिल्लामा नि हामी अब बालमैत्री विकास अभियानलाई हामी अगाडि बढाएका छौँ। यो हामी अब यो 3-4 महिनामा हामी त्यसलाई चाहिँ बालमैत्री विकास अभियान CFL चाहिँ फ्रेन्डली हामीले चाहिँ घोषणा गर्नेछौँ। त्यसको साथसाथै हामीले अब वातावरण सरसफाइ सन्दर्भमा भन्ने पनि तिलोत्तमा नगरपालिका अन्य नगरपालिका अग्रस्थानमा छ। शून्य पोलिथिनको हामीले घोषणा गरिसकेका छौँ। त्यसको साथै प्रत्येक 1 गते र 15 गते विभिन्न प्रत्येक वडाहरू क्रमशः हामीले चाहिँ टोल विकास संस्था लगायत जनप्रतिनिधि सहयोगमा चाहिँ सरसफाइ गर्ने कार्यक्रम गरेको छ। त्यसै गरी हामीले चाहिँ सुन्दर हरियाली नगरपालिकाहरूबाट चाहिँ हामीले विकास गरेका छौँ। त्यो नगरपालिकाको चाहिँ मेन हाइवेमा विभिन्न फुलहरूले सजिएको हामी चाहिँ हाइवेमा चाहिँ फुलहरू लगाएका छौँ, जसले गर्दाखेरि सुन्दर स्वच्छ हराभरा नगरपालिकाको रहेको छ। यसरी त्यसको साथसाथै हामीले चाहिँ अब वातावरणतर्फ पनि हामीले चाहिँ अब मैले अघि भने जस्तो शून्य पोलिथिन र ग्रिन क्लिन तिलोत्तमाको अभियानलाई हामीले अगाडि बढाएको जानकारी गर्न चाहन्छौँ। अब हामीलाई आउने दिनमा अझै थप चुनौती र अवसर दुवैहरूबाट हामीले अगाडि बढ्नुपर्नेछ। अब हामीले अझै सेवाग्राही तिलोत्तमा नगरपालिकाका नगरवासीहरूलाई अझै हामीले चाहिँ कसरी हुन्छ सरल र मितव्ययी ढङ्गले हामीले चाहिँ सेवा प्रदान गर्नुपर्ने कुरा अझै हामीलाई चाहिँ चुनौती रहेको छ र त्यसलाई हामी चाहिँ जनप्रतिनिधिहरू र कर्मचारी साथीहरू सबैजना मिलेर त्यसलाई हामीले चाहिँ सहज ढङ्गले सेवाग्राहीहरूलाई हामीले अझै थप प्रभावकारी सेवाहरू उपलब्ध गराउने कुरा म कार्यक्रममा नेपाल नगरपालिका सङ्घका पदाधिकारी तथा सदस्यहरू, विभिन्न नगरपालिकाका प्रमुख उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरू लगायत स्थानीय तहको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।